नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। भोलि बिहान 7 बजे सुरु हुने मतदानमा पद, पैसा र पहुँचबाट प्रभावित नहुन निर्वाचन आयोगको आह्वान। बदर नहुने गरी निर्धक्क मतदान गर्न प्रमुख आयुक्तको अनुरोध। आचार संहिता उल्लङ्घनमा कार्यवाही प्रक्रिया जारी रहेको निर्वाचन आयोगको भनाई। शीर्ष नेतासँग पनि स्पष्टीकरण। 9 जनालाई सचेत, 1 जनाको ध्यानाकर्षण। देशैभर मतदान स्थल निर्माणको काम सम्पन्न। सुरक्षा संवेदनशीलताका आधारमा आवश्यक पूर्वाधार जडान। मतदान सकिना साथ मतपेटिका संकलन गरी गणना सुरु गराइने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आगामी सोमबार नेपालको औपचारिक भ्रमणमा आउनुहुँदै दुवै देशका प्रधानमन्त्री बीच आपसी हितका विषयमा द्विपक्षीय वार्ता हुने। श्रीलङ्कामा उर्लिदो असन्तुष्टि साम्य पार्न 5 पटक प्रधानमन्त्री भइसकेका रणिल विक्रमासिंहेलाई प्रधानमन्त्री बनाइयो। केही घण्टाका लागि कर्फ्यू हटाइयो। र सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिपको उपाधि एमेच्योर गल्फर सुभाष तामाङले जिते। गल्फको मुख्य 3 उपाधि जित्ने तामाङ नेपालको पहिलो एमेच्योर खेलाडी बने। समाचार विस्तारमा। निर्वाचनको लागि मतदानको दिन भोलि। स्थानीय तह निर्वाचनमा भोलि मतदाताहरूले आफूले चाहेको उम्मेद्वार रोज्ने दिन अब 1 दिन मात्र बाँकी छ। प्रस्तुत छ निर्वाचन विशेष। निर्वाचन आयोगले भोलि हुने स्थानीय तह निर्वाचनलाई उत्सवको रूपमा लिएर मताधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई आह्वान गरेको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको भन्दै निर्धक्क भएर आफ्नो विवेकको मत प्रयोग गर्न आह्वान गर्नुभएको हो। पद, पैसा र पहुँचबाट प्रभावित नहुन, कसैको प्रलोभन र प्रभावमा नपरी आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाई आफूले प्रदान गरेको अमूल्य मत बदर नहुने गरी सही तरिकाले निर्धक्क मतदान गर्न प्रमुख आयुक्त थपलियाले आह्वान गर्नुभएको छ। स्थानीय तह सदस्यका लागि मतदान हुने दिन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि स्थानीय तहमा दोस्रो कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न सम्पूर्ण बालिग मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने महत्त्वपूर्ण दिन। निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभलालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। निर्वाचनका सबै तयारीहरू पुरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। कुनै पनि मतदाता मतदानको अधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र अथवा नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणपत्र मध्ये कुनै एक प्रमाणको आधारमा विवरण यकिन गरी
मतदान गर्न पाउने आवश्यक प्रबन्ध मिलाइएको छ। तसर्थ आयोगको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन सम्पन्न गर्ने उद्देश्य पूरा गर्न निर्वाचनको स्वच्छता र विश्वसनीयतामा कुनै प्रश्न उठ्न नसक्ने वातावरण तयार गर्ने कार्यमा सम्पूर्ण राजनैतिक दल, उम्मेदवार तथा सम्बद्ध सरोकारवालाहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा कसैको प्रलोभन र प्रभावमा नपरी आफूलाई मन परेको उम्मेदवारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाई आफूले प्रदान गरेको अमूल्य मत बदर नहुने गरी सही तरिकाले निर्धक्क भएर मतदान गर्नुहुन र मतदान कार्यलाई सम्पूर्ण रूपले सफल बनाइदिनु हुन म सबै मतदाताप्रति हार्दिक आग्रह गर्दछु। धन्यवाद। नमस्कार। यसैबीच निर्वाचन आयोगले आचार संहितासँग सम्बन्धित विषयमा 66 वटा स्पष्टीकरण सोधेको छ। आयोगले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा विभिन्न दल तथा व्यक्ति गरी 66 जनालाई स्पष्टीकरण सोधेको, 9 वटा सचेत र 1 वटा ध्यानाकर्षण गराइएको जानकारी गराएको हो। यसैगरी आयोगले आचार संहिताको सम्बन्धमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री पत्नी आरजू राणालाई 24 घण्टा स्पष्टीकरण सोधेको छ। त्यसैगरी आचार संहिताको सम्बन्धमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्र बागमती प्रदेश सदस्य गंगा दाहाललाई पनि 24 घण्टा स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। आचार संहिता लागू भए यता हालसम्म आचार संहिता उल्लङ्घनका घटनामा 66 वटा स्पष्टीकरण सोधिएको छ भने 9 वटा सचेत र 1 वटा ध्यानाकर्षणको निर्णय भएको छ। स्थानीय तहको नयाँ नेतृत्व चयन गर्न भोलि मतदान हुँदैछ। देशभरका 753 वटा स्थानीय तहमा उम्मेदवार चयनका लागि मतदानको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले आफ्नो मतदाता नामावली रहेको मतदान केन्द्रमा गई मतदान गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि आवश्यक सामग्री सहित 1,09,088 कर्मचारी र 65,865 जना स्वयंसेवक आफ्नो मतदान केन्द्रमा पुगिसकेको आयोगले जनाएको छ। निर्वाचनको लागि भौतिक पूर्वाधार सहित सुरक्षाको सम्पूर्ण प्रबन्ध मिलाइसकिएको आयोगले जनाएको छ। निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले 35,221 पदमा प्रतिनिधि छनौट गर्न भोलि मतदान गर्दैछन्। कुल 35,221 पदमध्ये 34,881 पदका लागि 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। 390 पदमा भने निर्विरोध निर्वाचित भइसकेको निर्वाचन आयोगले जनाएको छ। भोलि हुने स्थानीय तह निर्वाचनको मतदानका लागि देशैभर सम्पूर्ण तयारी पूरा भएको छ। मतदानलाई व्यवस्थित बनाउन सुरक्षा संवेदनशीलताका आधारमा आवश्यक पूर्वाधार जडान गरिएको छ। मतदान सकिएपछि मतपेटिका सङ्कलन र गणना गराउने तयारी पनि गरिएको छ। यो दृश्य हो काठमाडौँ महानगरपालिकाको 27 नम्बर वडामा पर्ने दरबार हाई स्कुल परिसरको। मतदान स्थलको तयारीबारे समाचार सङ्कलन गर्ने क्रममा बिहिबार दिउँसो हामी त्यहाँ पुग्दा मतदान स्थल तयारीको काम धमाधम भइरहेको थियो। मतदानलाई व्यवस्थित बनाउन महिला पुरुषलाई छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ। अशक्त, अपाङ्गता भएका र सुत्केरी महिलाका लागि छुट्टै स्थानमा आराम गर्ने स्थानको समेत व्यवस्था गरिएको छ। त्यस्तै निर्वाचनको समयमा के प्रयोग गर्न मिल्ने नमिल्ने विषयको जानकारी समेत प्रष्ट देखिने गरी टाँसिएको छ। करिब 1,222 मतदाता रहेको सो निर्वाचन स्थलमा रहेका 2वटै मतदान केन्द्रको सम्पूर्ण तयारी पूरा भएको छ। त्यसपछि वृद्ध, अशक्त, सुत्केरी, क्रियापुत्रीहरूको लागि
बस्ने सुविधा पनि हुन्छ, उहाँहरू बस्नुहुन्छ र उहाँहरूलाई विशेष प्रायता दिएर उहाँहरूले पालोमा नबसिकन लाइनमा नबसिकन मत सङ्कलन गर्न पाउनुहुन्छ। यो दृश्य चाहिँ वडा नम्बर 28 को प्रदर्शनी मार्गमा रहेको वाल्मीकि विद्यापीठको हो। 927 मतदाताले मतदान गर्ने सो स्थलको पनि सबै तयारी पूरा भएको यहाँको सहायक मतदान अधिकृतले जानकारी दिनुभएको छ। यी दुई मात्र होइनन्, काठमाडौँ महानगरपालिका भित्र रहेका 155 वटै मतदान स्थल निर्माणको काम पूरा भएको छ। विभिन्न मतदान स्थलमा खटिएका कर्मचारीहरूले मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्नेदेखि मतदाता शिक्षा पनि दिएका छन्। मतदान केन्द्र निर्माणको काम गऱ्यौँ हामीले चाहिँ, अनि त्यसपछि अब परिचय पत्र वितरण मुख्य काम भयो, अनि मतपेटिका बुझ्ने, अन्य सामानहरू बुझ्ने जुन चाहिँ हाम्रो ढाँचा छ त्यो अनुसारको, अनि त्यसपछि मतपत्र बुझ्ने लगायतका सबै काम चाहिँ हामीले। त्यस्तै काठमाडौँ महानगरपालिकाको मतगणना हुने राष्ट्रिय सभागृहमा समेत सुरक्षा प्रबन्धदेखि सबै तयारी पूरा भएको छ। जिल्लाका सबै 320 वटै मतदान स्थलहरूको स्थलगत किसिमले नै निरीक्षण गरेका छौँ र आज पनि हामीले धेरै मतदान केन्द्रहरूको अवस्थाको बारेमा जिल्लाको सबै सुरक्षा संयन्त्रले संयुक्त रूपमा अनुगमन गर्ने काम चाहिँ गर्यौँ र मतदान केन्द्रहरूमा जुन पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्था र अन्य तयारीहरू थियो त्यो तयारीहरू सबै अन्तिम चरणमा छ। मतगणनाको लागि पनि मतगणना स्थलहरूलाई तयारी अवस्थामा राख्ने कामहरू भइरहेको छ। सुरक्षाकर्मीहरू, निर्वाचन सामग्रीहरू र मतदानको लागि खटिने कर्मचारीहरू सबै आफ्नो बुथहरूमा पुगिसक्नु भएको छ। उहाँहरूले स्थानीय स्तरमा गर्नुपर्ने सम्बन्धका कामहरू गरिरहनु भएको छ। मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने थप सुरक्षाको लागि सीसी क्यामेरा जडान गरिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दाहाल, काठमाडौँ। भोलि हुने मतदानको तयारीबारे जानकारी दिन जनकपुरबाट यति बेला हाम्रा प्रतिनिधि जीवन लिम्बू हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जीवनजी, स्थानीय तह निर्वाचनका लागि भोलि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुँदैछ। जनताले आफ्ना जनप्रतिनिधि चयन गर्नका लागि आफ्नो घर आँगनको सरकार आफैले त्यो नेतृत्व चयन गर्नका लागि अमूल्य मत दिने त्यो अमूल्य क्षण अब केही घण्टामा सीमित भएको छ। त्यो मतदानका लागि यति बेला आम मतदाताहरू व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छन्, त्यो क्षणलाई कुरिरहेका छन्। यसैबीचमा निर्वाचन आयोगले भोलि हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी गराएको छ। प्रमुख निर्वाचन आयुक्तले बिना कुनै डर धाक धम्की निर्वाचनमा सहभागी हुन र आफ्नो मताधिकार प्रयोग गर्न आग्रह पनि गर्नुभएको छ। यसैबीचमा हामीसँग हाम्रा प्रतिनिधि जीवन लिम्बू धनुषाको जनकपुर धामबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ त्यहाँको निर्वाचनको तयारीका बारेमा जानकारी दिनका लागि। जीवनजी, जनकपुरमा धनुषामा विशेष गरी धनुषामा निर्वाचनको समग्र तयारी कसरी अगाडि बढाइएको छ? सुरेन्द्रजी, यतिखेर हामी मिथिलाको एउटा पवित्र भूमि यानि कि विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मध्य प्रदेशको एउटा सम्पत्तिको रूपमा रहेको जानकी मन्दिरलाई पृष्ठभूमि बनाएर तपाईहरुसँग प्रत्यक्ष रूपमा हामी जोडिराखेका छौँ। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै आज हामीले धेरै मतदान स्थलहरूको अवलोकन गरेका छौँ। विशेष गरेर सिरा, सप्तरी, धनुषा, महोत्तरी लगायतका जिल्लाका मतदान स्थलहरूको हामीले अवलोकन भ्रमण गरेका छौँ। त्यो भ्रमण पश्चात हामीले यो महसुस गर्न सक्छौँ कि मध्य प्रदेशका यी जिल्लाहरूमा मतदान केन्द्रहरू सुरक्षित बनेका छन् र मतदानका लागि यो पूर्व सन्ध्यामा हामी यसरी अवलोकन भ्रमण गर्दै गर्दा मतदानका लागि सबै मतदान स्थलहरू तयारी अवस्थामा रहेका छन् र मतदान अधिकृतहरूबाट पाइएको जानकारी अनुसार विशेष गरेर मतदान स्थलहरू पूर्ण रूपमा तयारी भइसकेका छन् भने मतदाताहरूको सुरक्षा व्यवस्थाका लागि पनि पूर्ण रूपमा चुस्त दुरुस्त रूपमा सुरक्षा व्यवस्थापन गरिएको पाइएको छ। सुरेन्द्रजी, जीवनजी, यो मध्य प्रदेशकै समग्र कुरा गर्नुपर्दा तपाईँ यति बेला मध्य प्रदेशको राजधानी नगरीमा हुनुहुन्छ र समग्र मध्य प्रदेशको कुरा गर्दा त्यहाँ
अलि संवेदनशील निर्वाचन क्षेत्रहरू पनि धेरै रहेका छन्, सुरक्षा व्यवस्था पनि त्यही अनुसार मिलाइएको भनेर निर्वाचन आयोगले जानकारी पनि गराइरहेको छ। त्यसको समग्र तयारी चाहिँ कसरी गरिएको छ सम्पूर्ण जिल्लाहरूमा, मध्य प्रदेशकै जिल्लाहरूको कुरा गर्नुपर्दा? पक्कै पनि सुरेन्द्रजी, जुन मध्य प्रदेश विशेषतः भारतीय सीमा क्षेत्रसँग जोडिएका जिल्लाहरू पर्दछन्। सुरक्षा व्यवस्थापनलाई चाहिँ अत्यन्तै धेरै संवेदनशीलताको रूपमा यस क्षेत्रलाई हेर्ने गरिएको छ। विशेषतः यी जिल्लाहरूमा चाहिँ सीमा क्षेत्र भएका कारणले पनि आवत जावत पूर्ण रूपमा रोक लगाइए तापनि अवांछित गतिविधिहरू हुन सक्छ भन्ने आंकलन गरिएकाले विशेषतः नेपालका सुरक्षाकर्मी र भारतका सुरक्षाकर्मीहरू बीच केही समय अगाडि छलफल भएको थियो र त्यो छलफलबाट सीमा क्षेत्र चाहिँ एकदम मजबुत बनाउने प्रयास गरिएको छ र सीमा क्षेत्रलाई पूर्ण रूपमा रोक गर्नका लागि, सीमा क्षेत्रको आवत जावतलाई चाहिँ रोक गर्नका लागि चाहिँ सुरक्षा व्यवस्थापन अत्यन्तै कडाइ गरिएको हामीले जानकारी योभन्दा अगाडि प्राप्त गरेका छौँ। अलिकति जानकारी गराउन चाहन्छु, मध्य प्रदेश एउटा यस्तो प्रदेश बनेको छ जुन अन्य प्रदेशहरू भन्दा निर्वाचनका लागि, स्थानीय तह निर्वाचनका लागि दोब्बर उम्मेदवारी परेको जुन प्रदेशको रूपमा हामी लिन सक्छौँ। यो प्रदेशमा 33,31,170 जना मतदाता रहेका छन् भने पुरुष 17,96,000 भन्दा धेरै मतदाता रहेका छन्, महिला 15,33,000 भन्दा धेरै रहेका छन् भने अन्य 37 जना मतदाता रहेका छन्। र मध्य प्रदेशमा मतदान स्थल 2163 रहेका छन् भने मतदान केन्द्र 4095 रहेको हामीले जानकारी पाएका छौँ र विशेष गरी 136वटा स्थानीय तह रहेको मध्य प्रदेशमा 40,924 जनाको उम्मेदवारी परेको हामीले जुन मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी पाएका छौँ। वैशाखको महिना छ, मध्य प्रदेशमा यसै पनि गर्मी हुने समय हो यो र मौसम पनि बदली हुने र प्रतिकूल हुने मौसम विभागले पनि पूर्वानुमान गराएको छ, जानकारी गराएको छ। यो प्रतिकूल मौसमी अवस्थामा जनताले, नागरिकले आफ्नो मताधिकार सहज रूपमा उपयोग गर्न सकुन् भन्ने अवस्थाले चाहिँ कस्तो व्यवस्थापन गरिएको पाउनु भएको छ यहाँले? पक्कै पनि सुरेन्द्रजी, विशेष गरेर सबैभन्दा पहिले भन्नुपर्दा चाहिँ मध्य प्रदेशमा हामीले जुन भेटेका र हामीसँग अन्तर्क्रिया गरेका मतदाताहरूको जुन मनोबल हेर्ने हो भने सौहार्दपूर्ण वातावरणमा मतदान गर्नका लागि यहाँका जनताहरू, मतदाताहरू एकदमै धेरै उत्साहित हामीले भेटेका छौँ, देखेका छौँ। र विशेष गरेर मतदाताहरूको जुन अवस्थाले हेर्ने हो भने मतदान स्थलहरूमा चाहिँ यो गर्मी यामलाई विशेष मध्यनजर गरेर चाहिँ मतदाताहरूलाई विभिन्न ठाउँमा पानी पिउने व्यवस्था गरिएको छ भने मतदान स्थलहरू विशेषतः रुखको छहारी मुनि बनाइएका छन् भने कति स्थानमा चाहिँ शीतल ठाउँहरू खोजेर जुन लाइन बस्नुपर्ने, जुन महिला पुरुष छुट्याएका, वृद्ध वृद्धा अपाङ्गको लाइन छुट्याइएका ठाउँहरू चाहिँ छहारी मुनि बनाइएका छन् भने विशेषतः यो मौसम बदलीका कारण पानी पर्ने सम्भावनालाई पनि मध्यनजर गरेर मौसम पूर्वानुमान महाशाखाको जानकारीलाई लिएर पनि मतदानका लागि खटिएका कर्मचारीहरूले विशेषतः विभिन्न ठाउँमा त्रिपाल टाँगेर जुन मतपेटिकालाई जोगाउने र मतपत्रहरूलाई जोगाउने र मतदाताहरूलाई पनि त्यो पानीबाट जोगाउनका लागि त्रिपाल टाँगेर सँगसँगै कुनै भवनमा, कुनै विद्यालयमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ मतदानको व्यवस्था गरिएको छ। सुरेन्द्रजी। हस् जीवनजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रतिनिधि जीवन लिम्बू, धनुषाको जनकपुर धामबाट हामीलाई समग्र मध्य प्रदेशको भोलि हुने स्थानीय तह निर्वाचनको तयारीका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशभर कसरी भोलिको स्थानीय तहको निर्वाचन कसरी त्यसको तयारी गरिएको छ, विशेष रूपमा महानगरपालिकाहरूमा, उपमहानगरपालिकाहरूमा र प्रदेशका केन्द्रहरूलाई केन्द्रित गरेर हाम्रा त्यहाँ रहेका प्रतिनिधिहरूसँग हामी प्रत्यक्ष कुराकानी गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई भने केही बेर विश्राम। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत भोलि मतदान गर्ने दिन मतदाताले आफूले चाहेको, आफूले रोजेको उम्मेद्वार छान्ने दिन भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने समय निर्वाचन आयोगले तोकेको छ र हामी विभिन्न जिल्लाहरूबाट मतदान स्थल निर्माणको तयारी र मतदानका लागि निर्वाचन आयोगले गरेको तयारी लगायतका विषयमा हामी हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौं। यसै क्रममा अब हामी लाग्छौं पर्सा र चितवनतर्फ। पर्सा स्थित हाम्रा संवाददाता विजय महतो र चितवन स्थित हाम्रा संवाददाता ईश्वर जोशी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। पहिला म पर्साका हाम्रा संवाददाता
विजय महतोसँग कुराकानी गर्न गइरहेका छौँ। विजयजी, पर्सामा वीरगञ्ज महानगरपालिकामा यतिखेर सबैको ध्यान केन्द्रित रहेको छ र वीरगञ्ज मात्र नभएर मध्य प्रदेशको पनि ध्यान त्यतातिर छ। समग्रमा भन्नुपर्दा भोलि मतदान गर्ने दिन मतदान स्थल निर्माण कार्यदेखि लिएर सुरक्षा व्यवस्था सम्पूर्णको तयारी अवस्था व्यवस्था कस्तो पाउनु भएको छ? श्वेताजी, देशकै प्रमुख व्यापारिक नाका पनि हो वीरगञ्ज, मुख्य नाका पनि हो, नेपालको गेटवे अफ नेपाल पनि भनिन्छ वीरगञ्जलाई। आर्थिक राजधानी हो। 14वटा पालिका, 1 महानगरपालिका, 3 नगरपालिका र 10वटा गाउँपालिका यहाँ रहेका छन्। 3,39,000 भन्दा बढी मतदाता यहाँ रहेका छन् र गृह मन्त्रालयले पर्सा जिल्लालाई अति संवेदनशील जिल्लाको रूपमा यसलाई चाहिँ चिन्हित गरिराखेको अवस्था छ। 107 किलोमिटर हाम्रो सिमाना भारतसँग लाग्ने गर्दछ। भारतको बिहार प्रदेश, त्यसको पूर्वी चम्पारण र केही ठाउँमा पश्चिमी चम्पारण पर्सा जिल्लालाई छुने गर्दछ। सीमावर्ती जिल्ला भएको कारणले गर्दा यहाँनिर सुरक्षा व्यवस्थालाई उच्च सतर्कताको अवस्थामा राखिएको छ भने सीमा क्षेत्रमा निगरानीलाई एकदम कडा बनाइएको छ। नेपालका धेरै जसो मान्छेहरू भारतमा काम गर्ने र अहिले मतदानका लागि भारतबाट चाहिँ नेपाल आउने क्रम पनि बढिरहेको अवस्था छ र नेपाल भित्रिने क्रममा वीरगञ्ज नाकालाई प्रयोग गरिन्छ। अब भारतबाट वीरगञ्ज आउने, वीरगञ्ज हुँदै चाहिँ नेपाल प्रवेश गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चेक जाँच गरेर चाहिँ नियमित प्रवेश गराइराखेको अवस्था छ भने काम विशेषले नेपालबाट भारत जाने नागरिकहरूलाई पनि पैदल आवत गर्न दिइएको छ। सवारी साधन सञ्चालनमा सीमा क्षेत्रमा रोक लगाइएको छ भने पर्सा जिल्लाको भनौँ न खास गरेर वीरगञ्ज महानगरपालिका पूर्वमा छ र पुराको पुरा जिल्ला पश्चिममा छ। सुरक्षाका निकायहरू, जिल्ला प्रशासन कार्यालय सदरमुकाममै रहेको अवस्था, ग्रामीण क्षेत्र हाम्रो पश्चिममा रहेको अवस्था। ग्रामीण क्षेत्रमा चुनावको क्रममा सुरक्षा संवेदनशीलतालाई देखेर ठाउँ ठाउँमा स्थानीय प्रशासनले रिजर्भ प्रहरीको पनि व्यवस्था गरिरहेको अवस्था छ। नियमित गस्ती र यी कुराहरू त छ। भनेपछि विजयजी, सुरक्षा व्यवस्था चुस्त बनाइएको छ यहाँले जानकारी दिए अनुसार। तर एउटा कुरा, जस्तो वीरगञ्ज मध्य प्रदेश पनि हो, महानगरपालिका भए पनि मतदाता शिक्षाको हिसाबले विगतमा पनि मत बदर हुने गरेको देखिन्छ। जस्तो महानगरपालिकामा वा अन्य पालिकाहरूमा, वडाहरूमा पनि जसरी गठबन्धन बनाएर उम्मेदवारी दिएको छ, मतपत्र हेर्दाखेरि मतदाता शिक्षा कतिको पुगेको छ र यो मतदाता शिक्षाको हिसाबले मतदाताहरू अब मत हाल्न कतिको ढुक्क भएर बदर नहुने गरी हाल्न सक्ने अवस्थामा हुनुहुन्छ भन्न सक्नुहुन्छ? यहाँको विश्लेषण के छ? श्वेताजी, बडा राम्रो प्रश्न उठाउनुभयो। हामीले पनि यसैमा चिन्ता व्यक्त गरिरहेको अवस्था छ। यसभन्दा अगाडि भनौँ न, संविधान जारी भइसकेपछि पहिलो स्थानीय तहको निर्वाचनमा पर्सा जिल्लामा 0.40% मात्र मत बदर भएको थियो। त्यो बेलामा प्रत्येक राजनीतिक दल आफै चुनाव लडिराखेको अवस्था थियो भने अहिले गठबन्धनमा चुनाव लडिराखेको अवस्था छ र यो गठबन्धन पनि आंशिक रूपमा रहेको छ। प्रमुखको या मेयरको या भनौँ न अध्यक्षको एउटा गर्ने, बाँकी चाहिँ सहमति नरहिरहेको अवस्था, दलहरू एक आपस बीच प्रतिस्पर्धामा रहिरहेको अवस्था। अर्कोतर्फ निर्वाचन आयोगले जुन मतदाता शिक्षा विगतका दिनमा भनौँ न निर्वाचन मतदान हुनुभन्दा 1 हप्ता अगाडिदेखि सुरु गर्ने गर्दथे, अहिले चाहिँ यसलाई 2 दिनमा सीमित गरेको छ। त्यो पनि मतदान केन्द्रमा, जुन जहाँ मतदान नै हो भोलि, आजभन्दा भनौँ न अहिलेभन्दा 10 घन्टा अब पछि जहाँ मतदान सुरु हुन्छ त्यहाँनिर नै अब मतदाता शिक्षा दिने भनेर कुरो आइरहेको अवस्था छ। यसले राजनीतिक दललाई पनि चिन्तित तुल्याएको छ। विजयजी, तपाईँलाई एकछिन मैले यही रोक्छु। एकछिन म ईश्वरजीकोमा जान चाहन्छु। चितवनबाट हाम्रा सहकर्मी ईश्वर जोशी पनि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ईश्वरजी, अब भरतपुर महानगरपालिका यति बेला देशभरकै चासोको रूपमा हेरिएको छ। त्यहाँ मतदान केन्द्रको विशेष तयारी गरिएको भनेर पनि समाचारहरूमा आइरहेका छन्। कसरी मतदान केन्द्रको, मतदान स्थलहरूको तयारी कसरी गरिएको छ? भोलि मतदान कसरी सुरु गरिँदैछ? धन्यवाद सुरेन्द्रजी। चितवनको हकमा कुरा गर्नु पर्दाखेरि भरतपुर महानगरपालिका राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ एकदम केन्द्र
रहेको छ, चर्चामा निकै चर्चामा रहेको छ। र भरतपुर महानगरपालिकाको कुरा गर्नुपर्दाखेरि चितवनको भरतपुर सम्पूर्ण मतदान केन्द्रहरूमा मतदाताका साथै मतदान अधिकारीहरू पुगिसकेको र उनीहरूले मतदान केन्द्र पनि स्थापना गरिसकेको चाहिँ अवस्था छ। चितवनको हकमा गर्नुपर्दाखेरि 3,97,000 बढी मतदाताहरू रहेका छन्, जसमध्ये भरतपुरमा 1,25,752 मतदाता छन्। सुरक्षाको कुरा गर्नुपर्दाखेरि मैले प्रमुख जिल्ला अधिकारी कुरा गरेको थिएँ। उहाँले सम्पूर्ण 161वटा मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र सेनाले चाहिँ सुरक्षा प्रदान गर्ने सम्पूर्ण मतदान केन्द्रहरू चाहिँ कुनै पनि मतदान केन्द्र अहिलेसम्म नभएको भनेर उहाँले सुरेन्द्रजी। हस् ईश्वरजी, जानकारीको लागि धन्यवाद। यहाँले दिएको जानकारी अनुसार चितवनमा पनि तयारी चुस्त छ र हामी विभिन्न जिल्लाहरूबाट हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। सुरेन्द्रजी, थप हामी फेरि पनि कुराकानी गर्नेछौँ। अब मतदानकै लागि आफ्नो मत अभिव्यक्त गर्नका लागि राजधानी काठमाडौँसहित देशभरका प्रमुख सहरहरूबाट मतदाताहरू आफ्नो थापथलो फर्किरहेको सम्बन्धी प्रसङ्ग छ। दशैंको झझल्को नै आउने गरी काठमाडौँ उपत्यका नै सुनसान भएको छ। भोलि हुने स्थानीय तह निर्वाचनमा मतदानका लागि काठमाडौँ छोड्नेहरूको सङ्ख्या बढेसँगै उपत्यका सुनसान भएको छ। उपत्यकाका सडकहरूमा सवारी साधनहरू निकै पातलिएका छन्। आसन्न निर्वाचनका कारण काठमाडौँ उपत्यकाका सडक सुनसान जस्तै भएका हुन्। उपत्यका भित्रिने सवारी प्राय कम छन् भने बाहिरिने सवारी साधनको चाप बढी देखिएको छ। काम विशेषले गाउँ छोडेका धेरै मतदाता गाउँ फर्किसकेका छन् भने यसअघि जान नपाएका मतदाताहरूको फर्कने लर्को आज पनि उपत्यकाका नाकाहरूमा देख्न सकिन्थ्यो। हिजो मात्रै 83,000 नागरिकले काठमाडौँबाट उपत्यका छोडिसकेको र आज त्योभन्दा पनि बढीले छोडेको अनुमान प्रहरीले गरेको छ। यही 21 देखि 28 गतेसम्म 5,50,000 बढी यात्रुले उपत्यका छोडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज भित्रिनेको तुलनामा बाहिरिनेको सङ्ख्या झन धेरै छ। अब फेरि हामी निर्वाचनको तयारी सम्बन्धी प्रसङ्गमै हाम्रा जिल्लास्थित संवाददाता सहकर्मीहरूसँग कुरा गर्दैछौँ। यति बेला हामीसँग मोरङबाट हाम्रा सहकर्मी मोहन मानन्दर सम्पर्कमा हुनुहुन्छ। मोहनजी, कस्तो छ मोरङमा निर्वाचनको तयारी? विशेष गरी विराटनगर महानगरपालिका छ, त्यहाँ महानगरपालिकामा देशभरिकै चासो रहने गरेको पनि छ। कस्तो तयारी भएको छ? मतदान स्थलमा कस्तो तयारी भइरहेको छ? यो मोरङमा चाहिँ मतदानको लागि हजुर मोहनजी, मतदाताले मतदान केन्द्रमा प्रवेश गरिसकेपछि, लाइन बसिसकेपछि भनौँ, कति समयमा मतदान गरेर आफ्नो मत अधिकार प्रयोग गरेर बाहिरिने अवस्था गरी तयारी गरिएको छ? केही जानकारी यहाँले पाउनु भएको छ? त्यसपछि पाउनु पालिकामा अलिकति मतदान भने हस् मोहनजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मोहन मानन्दर मोरङबाट। त्यहाँको स्थानीय तह निर्वाचन भोलि हुने मतदान स्थलको तयारीबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बुलेटिनका बाँकी प्रसङ्ग छन्। पहाडी जिल्लाका मतदान स्थलहरूमा सहज मतदान स्थलहरू व्यवस्थापन हुन नसकेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आज आयोगले पत्रकार सम्मेलन मार्फत मतदान पूर्व अनुगमनबाट प्राप्त संक्षिप्त विवरण सार्वजनिक गर्नुहुँदै
गर्दै अपाङ्गता, ज्येष्ठ नागरिक, सुत्केरी महिला लगायतलाई सहज मतदानका लागि व्यवस्था नभएको जानकारी दिएको हो। आयोगले करिब एक हप्ता अघिबाट विभिन्न जिल्लाहरूमा 45वटा समूह गठन गरी स्थलगत ठाउँमा खटाएको थियो। उक्त टोलीले अनुगमन गर्ने क्रममा मतदाता शिक्षा, निर्वाचन सामग्रीको अपर्याप्तता, आचार संहिता उल्लङ्घन लगायतका व्यवस्थापन पक्षमा कमजोरी रहेको औल्याएको हो। को लागि सवारी साधन आवश्यकता पर्छ, ज्येष्ठ नागरिकहरू छन्, कति गर्भवती महिलाहरूलाई चाहिँ सहयोग आवश्यकता पर्छ भन्ने त्यो तथ्याङ्क कतै पनि नरहेकोले ती व्यक्तिहरू चाहिँ मतदानमा छुट्न सक्ने सम्भावना आयोगले पाएको छ। भोलि निर्वाचनको दिन निर्वाचन स्थलमा 45वटा टोलीसँगै अन्य 10वटा टोली खटिने बताइएको छ। कार्यक्रममा आयोगका अध्यक्ष टोप बहादुर मगरले निर्वाचनमा सबै पक्षको सुनिश्चितता गराउन आग्रह समेत गर्नुभएको थियो। समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विश्राम। अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनी बुद्ध पूर्णिमाको अवसरमा हरेक वर्ष विशेष रहने गर्दछ। त्यसमाथि विशिष्ट पाहुनाको आगमनले यो वर्षको बुद्ध पूर्णिमामा लुम्बिनी झन विशेष हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध जयन्तीका दिन लुम्बिनीको भ्रमण गर्नुहुने भएको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले एक साथ आज प्रधानमन्त्री मोदीको भ्रमण तालिका सार्वजनिक गरेका हुन्। भ्रमणका क्रममा दुई देश बीचको आपसी सम्बन्ध र आपसी हितका विषयमा कुराकानी हुने वार्ताको तयारी पनि गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यही जेठ 2 गते औपचारिक भ्रमणमा बुद्ध जन्मस्थल लुम्बिनी आउँदैछन्। बुद्ध जयन्तीको अवसर पारेर हुन लागेको प्रधानमन्त्री मोदीको यस भ्रमणलाई ऐतिहासिक र बहुपक्षीय महत्वका साथ हेरिएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री नरेन्द्र मोदी बीच लुम्बिनीमै द्विपक्षीय वार्ताको कार्यक्रम पनि रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काका अनुसार भेटमा विशेषतः धार्मिक महत्वका स्थलहरू कनेक्टिभिटीसँग सम्बद्ध बुद्धिस्ट सर्किट, शिक्षा क्षेत्र, थप सम्बन्ध र सहयोग विस्तार लगायत आपसी हितका विषयमा छलफल हुनेछ। यो चाहिँ सर्किट, बुद्धिस्ट सर्किटका कुराहरू छन्। लुम्बिनी त्यस्तै गरेर बोधगया, सारनाथ, कुशीनगरको एउटा सर्किट, ऐतिहासिक र एकदम धार्मिक महत्त्वपूर्ण स्थलहरूको बिचमा एउटा कनेक्टिभिटी एउटा चाहिँ स्थापना गर्ने सम्भावना। त्यस्तै शैक्षिक कार्यक्रमहरू, यहाँका शैक्षिक विश्वविद्यालय संस्थाहरू र भारतका शैक्षिक संस्थाहरूको बिचमा समझदारी चाहिँ बिचमा अझ सम्बन्ध बढाएर शैक्षिक क्षेत्रमा आपसी हितका विषयलाई अझ बढी घनीभूत बनाउने। भ्रमणको क्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। युक्रेनमा उत्पन्न परिस्थितिले विश्वव्यापी रूपमा निम्त्याएका आर्थिक समस्या, पेट्रोलियम तथा खाद्यान्नको मूल्य अभिवृद्धिसँग सम्बन्धित एजेन्डाहरू सम्भावित छलफलका विषय हुन सक्ने परराष्ट्र मन्त्री डाक्टर खड्का बताउँछन्। अहिले दुई देशका पदाधिकारीहरू भ्रमण सफल बनाउन केन्द्रित रही छलफलमा जुटिरहेको र अरू समसामयिक एजेन्डाहरूले पनि छलफलमा स्थान पाउन सक्ने सम्भावना रहेको परराष्ट्र मन्त्री डाक्टर खड्का बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो 5औं औपचारिक नेपाल भ्रमण हो भने प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालमा उनको यो पहिलो नेपाल भ्रमण हो। यस अघिका भ्रमणमा नेपालका जनकपुर, मुक्तिनाथ लगायतका विभिन्न ऐतिहासिक र धार्मिक स्थलमा भ्रमण गरिसक्नुभएका मोदीले लुम्बिनी भ्रमणको इच्छा पहिलेदेखि नै देखाउनु भएको स्रोत बताउँछन्। यस भ्रमणको अवसरमा लुम्बिनी विकास कोषले नेपाल सरकारको संयोजकत्वमा आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमलाई पनि भारतीय प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। आसन्न लुम्बिनी भ्रमणको क्रममा पावन लुम्बिनी क्षेत्रमा अवस्थित माया देवीको मन्दिरमा भारतीय प्रधानमन्त्रीले विशेष पूजा अर्चना गर्ने कार्यक्रम रहेको
भएको छ भने भारतीय बुद्धिस्ट कन्फेडरेसनले निर्माण गर्न लागेको बौद्ध विहारको शिलान्यास पनि भारतीय विशिष्ट अतिथिबाट हुनेछ। बुद्ध जयन्तीको पावन अवसरलाई नै मुख्य लक्ष्य बनाएर उहाँको यो भ्रमण हुँदैछ। त्यसकारण अहिले काठमाडौँमा आएर थप भ्रमण गर्ने, थप विषय छलफल गर्ने भन्ने कुरा थिएन। दुई देशका प्रधानमन्त्रीहरूको बीचमा भेटघाटहरू, द्विपक्षीय वार्ता कहिलेकाहीँ राजधानीदेखि बाहिर पनि हुने गर्छन्। भारतीय प्रधानमन्त्रीको भ्रमणले छिमेकी पहिलो नीतिलाई अघि बढाउन र भारत र नेपाल बीच उच्च स्तरीय भ्रमण आदान प्रदानको परम्परालाई निरन्तरता दिएको भारतीय विदेश मन्त्रालयले पनि एक विज्ञप्ति मार्फत जनाएको छ। बहुआयामिक र व्यापक द्विपक्षीय सम्बन्धलाई अझ प्रभावकारी र विस्तार गर्न र लुम्बिनी पर्यटन प्रवर्धनमा यो भ्रमणले महत्वपूर्ण र विशेष अर्थ राख्ने जानकारहरू बताउँछन्। शिवानी थापा बस्नेत, एनटिभी न्यूज। स्थानीय तहको निर्वाचन र सार्वजनिक विदाका कारण सर्वोच्च अदालत सहित देशभरका अदालत आगामी जेठ 2 गतेसम्म बन्द हुने भएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले आज जारी गर्नुभएको सूचनामा यही वैशाख 30 गतेदेखि आगामी जेठ 2 गतेसम्म स्थानीय तहको निर्वाचन एवं सार्वजनिक विदा परि लगातार 4 दिन अदालत बन्द रहने उल्लेख छ। अदालतले न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम आगामी जेठ 2 गते सोमबारका दिन बन्दी प्रत्यक्षीकरणको सुनवाई गर्ने प्रयोजनार्थ बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म सर्वोच्च अदालत खुला रहने जनाएको छ। बुलेटिनमा प्रमुख समाचार फेरि एकपटक। भोलि बिहान 7 बजे सुरु हुने मतदानमा पद, पैसा र पहुँचबाट प्रभावित नहुन निर्वाचन आयोगको आह्वान। बदर नहुने गरी निर्धक्क मतदान गर्न प्रमुख आयुक्तको अनुरोध। आचार संहिता उल्लङ्घनमा कारबाही प्रक्रिया जारी रहेको निर्वाचन आयोगको भनाई। शीर्ष नेतासँग पनि स्पष्टीकरण। 9 जनालाई सचेत, 1 जनाको ध्यानाकर्षण। देशैभर मतदान स्थल निर्माणको काम सम्पन्न। सुरक्षा संवेदनशीलताका आधारमा आवश्यक पूर्वाधार जडान। मतदान सकिनासाथ मतपेटिका सङ्कलन गरी गणना सुरु गराइने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आगामी सोमबार नेपालको औपचारिक भ्रमणमा आउनुहुँदै दुवै देशका प्रधानमन्त्री बीच आपसी हितका विषयमा द्विपक्षीय वार्ता हुने। श्रीलङ्कामा उर्लिदो असन्तुष्टि साम्य पार्न 5 पटक प्रधानमन्त्री भइसकेका रानिल विक्रमासिंघेलाई प्रधानमन्त्री बनाइयो। केही घण्टाका लागि कर्फ्यू पनि हटाइयो। र सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिपको उपाधि एमेच्योर गल्फर सुभाष तामाङले जिते। गल्फको मुख्य 3 उपाधि जित्ने तामाङ नेपालको पहिलो एमेच्योर खेलाडी बन्न सफल। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2463 पीसीआर र 354 जनाको एन्टिजेन परीक्षणका क्रममा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 18 जना भने संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 9,66,857 पुगेको छ। सोही अवधिमा कसैको पनि मृत्यु भएको छैन। देशभर हाल 173 जना सक्रिय संक्रमित छन्। अब मुलुक बाहिरको प्रसङ्ग। जनताको उग्र असन्तुष्टि साम्य पार्ने उद्देश्यले श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपाक्सले नयाँ प्रधानमन्त्रीमा यसअघि 5 पटक प्रधानमन्त्री भइसक्नुभएका रानिल विक्रमासिंघेलाई नियुक्त गर्नुभएको छ। राजनीतिमा लाग्नु अघि वकिल र पत्रकार समेत रहनुभएका वरिष्ठ नेता रानिल विक्रमासिंघेले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ। विगतमा उहाँले 5औं कार्यकाल पूरा गर्न पाउनु भएको थिएन। नयाँ प्रधानमन्त्री विक्रमासिंघेले यसअघि 4 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। श्रीलङ्काको 225 सदस्यीय संसदमा रानिल विक्रमासिंघेको युनाइटेड नेसनल पार्टीको जम्मा 1 सिटमा उहाँ मात्रै रहनु भएको छ। चरम आर्थिक सङ्कट तथा अत्यावश्यक वस्तुको अभावको सामना गरिरहेको श्रीलङ्कामा जनताको 1 महिनाको आन्दोलनपछि निवर्तमान प्रधानमन्त्री महिन्दा राजपाक्सले राजीनामा दिनुभएको थियो। जनताले राजपाक्से समर्थक नेताहरूमाथि आक्रमण बढाएपछि महिन्दा राजपाक्से जलसेनाको शरणमा जानुभएको छ। 75 वर्षीय नयाँ प्रधानमन्त्री नियुक्तिसँगै केही घण्टाका लागि देशव्यापी कर्फ्यू पनि हटाइएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार।
अर्थतन्त्रका अधिकांश सूचकहरू ओह्रालो लागेको प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार महँगी बढेको, रेमिट्यान्स घटेको, चालू खाता घाटामा रहेको र विदेशी विनिमय सञ्चित पनि घटेको छ। अर्थतन्त्रका अधिकांश सूचक ओह्रालो लागिरहेका बेला महँगी भने उकालो लागेको छ। गत वर्षभन्दा यस वर्ष महँगी निकै बढेको छ। सरकारले चालू आर्थिक वर्षमा मूल्य वृद्धिको सीमा 7% को हाराहारीमा राख्ने लक्ष्य लिए पनि मूल्य वृद्धि सरकारको नियन्त्रणभन्दा बाहिर गएको छ। चालू आर्थिक वर्षको 9 महिनामा मूल्य वृद्धि 7.28% पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। जबकि गत वर्षको यसै अवधिलाई तुलना गर्ने हो भने मूल्य वृद्धि 3.10% मात्र थियो। अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको रेमिट्यान्स आप्रभाव पनि गत वर्षभन्दा घटेको छ। यो वर्ष साउनदेखि चैतसम्म 7,24,74 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्ष यसै अवधिमा 7,29,2 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। चालू खाता घाटा बढेर 5,12,71 करोड रुपैयाँ पुगेको छ। गत वर्ष यस अवधिमा चालू खाता 2,07,41 करोड रुपैयाँ घाटामा